चाउचाउ नै स्वादिष्ट हुनुपर्छ र म यो कार्यक्रमको अगाडिको कभर मात्रै हो, खोल मात्रै हो। चाउचाउको कभर मात्र भन्नुभएको छ दिपराज गिरीले। चाउचाउ चाहिँ कस्तो लाग्यो त होइन? यो उत्तरबाट जाउँ। युवतीहरू पीडित भन्नुपर्ने पीडक भनिरहनु भएको छ। पीडित र पीडकको त्यो भेद छुटाउन जाँदा त्यो मिस्टेक भएको हो अथवा के हो? त्यो पीडित र पीडकमा के डिफरेन्स हुन्छ मलाई थाहा भएन। त्यो पीडित र पीडकमा के डिफरेन्स हुन्छ मलाई थाहा भएन। मैले तपाईँलाई फेरि बिइङमा डिरेक्टर पीडित र डिफरेन्स चाहिँ थाहा छैन भनेर त एकदमै नराम्रो। किन हामी नेपालीले रवि दाइले बनाइसकेपछि नेपालकै लागि चाहिँ किन आफ्नो सो बनाउनु भएन र इन्डियाको फ्रेन्चाइज लिएर आउनु भयो? यो फर्स्ट क्वेसन भयो। कहिले गाली खाँदा के फरक पर्दैन? गाली खानु नहुने म को हो र? खानुपर्छ मलाई। क्वेसन थोरै पठाउको पनि क्लियर गरिदिनु। एकैछिन ल, म योलाई भनिहालौँ। रविजी लगायत सबै साथीहरू, अगाडि रहनुभएका विशिष्ट महानुभावहरू, यो मेरो लागि एकदमै फरक कुरा थियो। यो तपाईँहरूलाई पनि थाहा छ, सायद मलाई पनि थाहा छ। चाउचाउ स्वादिष्ट हुनुपर्छ कि त्यसको खोल आकर्षक हुनुपर्छ? सबैलाई जवाफ एउटै हुनसक्छ कि चाउचाउ नै स्वादिष्ट हुनुपर्छ र म यो कार्यक्रमको अगाडिको कभर मात्रै हो, खोल मात्रै हो। स्वाद अघि यहाँ विशाल भाइ लगायत यो इन्टायर टिम, सम्पदा र यो होल टिम एक्टर्स उहाँहरू हो। म योसँग एसोसिएट छु र कति साथीहरूले प्रश्न गर्नुभयो यो तेरो जनरा हुँदै होइन त के गरिरहेछस् यहाँ? यो पक्कै पनि यो प्रश्न एकदमै गाह्रो प्रश्न थियो। यसको उत्तर पनि मलाई दिन लगभग गाह्रो भयो र आजभन्दा 10 वर्ष अगाडि पनि मलाई यस्तै खालको प्रश्नहरू आउँथ्यो। जति बेला मैले सुन्दर मेरो नाम भन्ने चलचित्रमा एउटा लिड रोल गर्ने मौका प्राप्त गरेँ। त्यो किन गरेँ? जबकि म टेलिभिजन एक्टर थिएँ र त्यो सिनेमा लकिली सुपर डुपर हिट भयो भन्दा यो जोक तपाईँहरू हाँसिहाल्नुहुन्छ। तर मलाई के राम्रो लाग्यो भने मैले त्यो सिनेमा गरेर ठिक गरेँ, किनभने म फेल भएँ। फेल भएपछि फेरि पास हुने ममा भोक जाग्यो र म आज जे छु म त्यसलाई पनि धन्यवाद भन्न चाहन्छु। र पहिले सुरुमा चाहिँ चाउचाउको कभर मात्र भन्नुभएको छ दिपराज गिरीले। चाउचाउ चाहिँ कस्तो लाग्यो त होइन? यो उत्तरबाट जाउँ। फाइनली चाउचाउ चाहिँ कस्तो रहेछ? अघि हामी कुरा गर्दै थियौँ, मैले यो पुरै चाउचाउको टेस्ट मैले पनि गरेको थिइनँ, तपाईँहरूसँग सँगै बसेर गरेँ हो। र स्क्रिप्ट पनि मैले आउँदाखेरि मैले मेरो पार्ट मात्रै हेरेँ, किनभने म पनि दर्शक भएर हेर्न सकौँ अथवा म पनि उपभोक्ता भएर त्यसको टेस्ट लिन सकौँ भन्ने लाग्यो। एकदमै मलाई लाग्छ राम्रो भएको छ। विशेष गरेर पर्फर्मेन्स, एक्टर पर्फर्मेन्सहरू एकदमै राम्रो र एकदमै नेचुरल गराएको छ। सब एक्टर्सले चाहिँ मन जित्छ, त्यो सबैभन्दा बेस्ट पार्ट हो। डिरेक्टरले एकदमै त्यसलाई होल्ड गरेको छ, त्यो पनि मलाई मन पऱ्यो मेरो पोइन्ट अफ भ्यूबाट। अनि स्टोरी टेलिङ पनि ठिक छ, अलिकति सार्प एडिट भएको भए झन् बेटर थियो। त्यो चाहिँ अलिक उयो पोइन्ट हो। नत्र पनि अरू सबै चिजहरू त्यो लोकेसन वाइज, एक्टिङ, पर्फर्मेन्स वाइज, यो सबै वाइज चाहिँ मलाई चाहिँ राम्रो लाग्यो। चाउचाउ किनभने यसमा चाउचाउ नै राम्रो हुनुपर्छ, खोल त खालि आउने बाहिर चिज मात्रै हो। रवि सरको प्रतिक्रिया लिन चाहन्छु। फाइनली तपाईँले कस्तो प्रतिक्रिया दिनुहुन्छ पब्लिकलाई आज सँगै बसेर हेरिसकेपछि? अब यो खालि मेरो अलिकति मैले जानेको बुझेको विधा त होइन यो, तर एज अ दर्शकको रूपमा, एउटा सामान्य दर्शकको रूपमा मैले हेर्दाखेरि मलाई त्यसले बाँधेर राख्यो। मैले कम्पेयर गर्दाखेरि हामीले भारतमा निर्माण हुने क्राइम पेट्रोल हेर्छौँ, त्यसैको एउटा फ्रेन्चाइज सिरिज हामीले यहाँ गरेको। मतलब यति मेहनत त्यहाँ प्रसारण हुने कार्यक्रममा हुन्छ जस्तो मलाई लाग्दैन। फेरि यो ट्रु स्टोरी भएको हुनाले हामीले यो कथा यस्तो किन भयो भनेर कथामा यो चाहिँ सत्य घटनामा आधारित हो। यो वास्तवमा भएको जहाँसम्म मलाई होइन, विपिन यो सत्य घटनामा आधारित भएको हुनाले घटनाको बारेमा त अब कथाको बारेमा, पटकथाको बारेमा त कुरा गर्ने कुरै भएन, किनभने यसै गरी हुने भएको घटनालाई त्यसलाई पिक्चराइज गरिएको एउटा बनाइएको हो यसलाई। त्यसले गर्दा मलाई बाँधेर चाहिँ यसले राख्यो र मेकिङ पनि मलाई
मलाई चाहिँ उयो मन पऱ्यो मलाई स्पेसली आर्टिस्टहरू म त यो हाम्रो विशेष गरेर सिनेमामा भनौँ न हाम्रो अभिनयको पार्ट चाहिँ असाध्यै गाह्रो लाज लागेर कहिले काहीँ कहाँ टाउको लगाउँ हुन्छ भन्दै हामीले दैनिक जीवनमा प्रयोग नगर्ने चिज चाहिँ सिनेमामा देख्न पाउँछौँ। तर यसमा मैले त्यस्तो देखिनँ, मतलब डेली लाइफमा हामीले जसरी अहिले म जसरी बोलिरहेको छु अहिले मैले यो चिज सिनेमामा भइदिएको भए हेर्नुहोस् म भन्नु मात्रै त होइन, त्यस्तो चाहिँ मैले देखिनँ यहाँ, मतलब रियल लाइफसँग एकदम मिलेको देखेँ। मलाई मन पऱ्यो। फेरि अब मेरो आफ्नै भनौँ न एक हिसाबले आफै सम्बद्ध भएको टेलिभिजनमा आफ्नै प्रोडक्टलाई आफ्नै तारिफ गरेको छ त्यति राम्रो त सुहाउँदैन। तर म चाहिँ फेरि नराम्रो भयो भने नराम्रो हो भन्न त्यति हिचाउने मान्छे होइन। त्यस कारणले गर्दा मलाई चाहिँ एभरेजभन्दा माथि नै मलाई चाहिँ मन पऱ्यो। कम्पेयर गर्दा भारतमा प्रसारण हुने क्राइम पेट्रोल भन्दा चाहिँ मलाई चाहिँ मन पऱ्यो। बाँकी त अब अरू एपिसोडहरू हेर्न बाँकी नै छ, एउटा एपिसोड हेर्दा चाहिँ त्यति जस्तो आरोप प्रत्यारोपहरू त अलिकति सहन गाह्रै हुन्छ तपाईँलाई होइन, केही प्रतिक्रिया दिइहाल्नुहुन्छ। अब यो फाइनल आइसकेपछि विभिन्न प्रकारका आउला यही किसिमको सिक्वेन्समा इन्डियामा पनि एउटा सो नै बनेको छ हतौडीको उसमा होइन। भोलि यो प्रश्नहरू जोडेर चाहिँ क्वेसन मार्क तपाईँलाई नै बढी आउन सक्छ, के भन्नुहुन्छ? हेर्नु भएको छ कि थिएन? पक्कै पनि चाउचाउ अघि भने चाउचाउ स्वादिष्ट बनेन भने त्यो खोलदेखि नै रिस उठ्छ भने जस्तै हो यो। क्रिटिसिजमलाई किन स्वीकार गर्नुपर्छ भने म एक्टर हुँ, म होस्ट हुँ अथवा म यो सिने क्षेत्रमा छु भने अब यससँग उब्जिएका सबै कुरा सहन रेडी हुनुपर्छ। र यो जुन घटना हाम्रो यहाँ आफ्नै भएको घटना हो होइन, त्यस कारणले गर्दा योसँग घटेका चिजहरू अथवा अन्य च्यानलमा देखाएका चिजहरू र यो चिज मिल्न गयो भने यसमा चाहिँ हामी त्यतिकै छुट पाउँछौँ। किनभने यो हाम्रो आफ्नो कथा हो, यो हामी पुलिसको फाइलबाट गएर रिसर्च गरेर त्यसलाई गरेको र प्रेजेन्टेसन जुन हिसाबले गरिएको छ आइसक्यो। र जस्तो भले यो चाहिँ हामी फ्रेन्चाइज सो हो तैपनि स्टोरी टेलिङ उताको र यताको फरक बनाइएको छ। उता एकदमै सुपर फास्ट हुन्छ र सामान्य त्यो दर्शकलाई बुझ्न एकदम गाह्रो हुन्छ। यता हामीले स्टोरी टेलिङलाई अलिकति स्लो छ होइन प्याटर्नमा। र तर अब आएका सबै चिजहरू मैले अघि भनिहालेँ, एक्टरहरूको पर्फर्मेन्स देख्दाखेरि यो जुन सिरियसनेस छ त्यो चिजमा त अझ म होस्ट अझ मैले भनिहालेँ मलाई त कमेडियनको रूपमा हेरिरहेको थियो, अझ बरु मैले सुधार्नुपर्ने छ। र होस्ट र स्टोरीको जुन कम्बिनेसन छ त्यो पार्टमा बरु काम गर्नुपर्ने छ। यो फर्स्ट एपिसोड हो, मलाई लाग्छ पहिलो यात्रा यदि अलिक सहज महसुस गऱ्यो भने अब पछि झन् हामीले सुधार्ने मौका पाउँछौँ। आज कलेक्टिभली सबैसँग बुझ्छौँ कुन पार्टमा हामीले बढी काम गर्नु जरुरी छ। र मलाई लाग्छ सबैजना सिरियस हुन्छ, रविजी पहिल्यै सिरियस हुन्छ, विपिनजी लगायत होल सम्पदा हाम्रो यो होल टिम नै चिन्तित छ। त्यस कारणले गर्दा जुन अहिलेको प्रारम्भिक जुन तपाईँहरूको हामीले सुनिरहेछौँ त्यसबाट पनि उत्साहित पनि छौँ। र अब के चेन्ज गर्नुपर्छ त्यो त भविष्यमा छँदैछ र क्रिटिसिजमको लागि सधैँ वेलकम छ जस्तो लाग्छ मलाई। एक दुईवटा कुरा चाहिँ अलिकति त्यहाँ मिस्टेक भइरहेको जस्तो लाग्यो, याद गर्नु होला। त्यो लास्टको चाहिँ सास फेरेको देखिएको थियो, अनि यो ठाउँमा चाहिँ पीडित भन्नुपर्नेमा पीडत भइरहेको देखिएको थियो। त्यो कुराहरू चाहिँ किन तपाईँहरूले संवादमा चाहिँ बस्नु भएन कि के हो त्यो अलिकति त्यसलाई करेक्सन गर्दा पनि एकचोटि फेरि रिपिट गर्नु त। त्यो एउटा जुन मर्डरको जुन त्यो पोस्टमार्टमको सिन छ त्यहाँ चाहिँ तपाईँको त्यो लास्टले सास फेरिरहेको चाहिँ राम्रोसँग देख्न सकिन्छ। हजुर। अनि अर्कोमा चाहिँ यो युवतीहरू पीडित भन्नुपर्नेमा पीडक भनिरहनु भएको छ। त्यो पीडित र पीडकको त्यो भेद छुटाउन जाँदा त्यो मिस्टेक भएको हो अथवा के हो? त्यो पीडित र पीडकमा के डिफ्रेन्स हुन्छ मलाई थाहा भएन। जुन जहाँसम्म मलाई त्यो लास्टको कुरा छ होइन, अब हामीले अहिलेसम्म बनाउँदाखेरि मैले चाहिँ आजसम्म देखाएको छैन। अब तपाईँले त्यो देखाइदिनु भयो, थ्याङ्क यू सो मच। त्यो नेक्स्ट टाइम विल लुक इन्टु द्याट। तर अहिलेसम्म मैले चाहिँ अहिले पनि देखिनँ मैले। आई डोन्ट नो फर सम रिजन मेबी आई वाज लुकिङ समवेयर एल्स। मैले तपाईँलाई फेरि बिईमा डिरेक्टर पीडित र डिफरेन्स चाहिँ थाहा छैन भनेर त एकदमै नराम्रो होइन। अनि तपाईँको कन्टेक्स्टको कुरा हुन्छ नि त। पीडित र पीडकको यतिखेर राइट हो, मलाई कतिखेर कहाँ बोले पनि तपाईँले के बुझाइदिनु म भनिदिन्छु तपाईँलाई। ल थाहै छैन त्यस्तो हुँदैन। एनालाइसिस हुन्छ, त्यो एनालाइसिसको पोइन्टमा जाँदाखेरि चाहिँ युवतीहरू नि बढी टार्गेटेड छ भन्दाखेरि तपाईँले पीडक भनिरहनु भएको छ क्या, त्यो डायलग भन्दाखेरि पीडक भनेर बोलिएको छ। प्रभाजी थ्याङ्क यू है। यो यति मान्छेहरू हामीले नपाएर पनि मिस्टेक भयो होला। यस्तो माया गर्ने यति धेरै क्रिटिक दिइसकेपछि त हामी नेक्स्ट एपिसोडमा त्यो सुधार गर्छौँ भने है।
मिस्टेक भने अलिअलि इन्टेन्सनली भन्दा पनि कहिलेकाहीँ चिप्लियो होला हाम्रो साइडबाट र त्यो चिज नयाँ एपिसोडमा पक्कै चिप्लिँदैन पीडित र पीडक त अब जिन्दगीमा चिप्लिँदैन थ्याङ्क यू है उहाँलाई पनि बुझाइदिनु र हामीले यो एपिसोडहरू हेरिराख्दा चाहिँ दिपकजी र कर्माजी बाहेक चाहिँ सबै न्यू फेस नै हुनुहुन्छ होइन तपाईँहरूले चाहिँ अब न्यू फेस राखिराख्दा चाहिँ रिक्स हुने चान्स हुन्छ नि दर्शकबाट एक्सपेक्टेसन चाहिँ कतिको राखिराख्नु भएको छ अब इनिसियल स्टेजमा त पपुलारिटी हो नि त मेन सोको लागि उहाँहरूले अब न्यू फेस राखिराख्दा चाहिँ त्यो अब दर्शकले नहेर्ने टाइपको त्यो एउटा हुन्छ नि त त्यो चाहिँ कतिको मलाई चाहिँ के लाग्छ भने अघि म त्यहाँ बसेर हेर्दा पनि हामी गफ गरिरहेको थियौँ नयाँ फेसले झन् त्यसलाई रियल फिल गरायो एकदमै र एक्टरहरू पनि कस्तो कस्तो राम्रो राम्रो एक्टरहरू म आफै नै उहाँहरूको एक्टिङ हेरेर कालमा यति राम्रो राम्रो एक्टरहरू हाम्रो हिडन साइडमा बस्नु भएको छ अहिले हाम्रो एक्टरहरू ग्रो अब हाम्रो यो चिज इन्डस्ट्री ग्रो हुँदैछ एक नम्बर अर्को कुरा चाहिँ जस्तो मैले भनेको अब एकजना जस्तो म भएँ कर्माजी भयो दुईजना भयो तर अब अरू सबै एक्टरहरू जस्तो जो भिक्टिम हो त्यो पनि रियल जस्तो लाग्छ जस्तो अहिले इन्सपेक्टरमा अझ म भन्छु ओहो कर्माले एक्टिङ गर्यो भने जस्तो लाग्थ्यो त्यो अर्को बहिनी जस्तो हाम्रो उसलाई सहयोग गर्ने बहिनी ज्योति सो ऊ एकदम पुरै त्यो पुलिस जस्तो लागिरहेछ किनभने ऊ वेल नोन फेस होइन म त के भन्छु भने त्यसमा म्याक्सिमम् नयाँ कलाकारहरूलाई युज गर्नुपर्छ होइन त्यो देखाउने चिज भनेर अब त्योभन्दा पनि क्राइम पेट्रोललाई मान्छेले फिल गरोस् र नयाँ एक्टरको थ्रुबाट तर एक्टर चाहिँ राम्रो हुनु पऱ्यो देखिहाल्नु भयो एक्टरहरूको पर्फर्मेन्स एकदमै राम्रो जस्तो लाग्छ म एउटा क्वेसन गर्छु ल हजुर यहाँ चाहिँ हाम्रो नेपालमा चाहिँ जति पनि देखिन्छ आर्टिस्टहरूलाई चाहिँ पेमेन्टको प्रब्लम हुन्छ होइन हजुरले भन्नुभयो नि एक्टिङ एकदमै राम्रो छ नेचुरल देखाउनु भएको छ होइन तर त्यो नेचुरल देखाउने आर्टिस्टहरूलाई चाहिँ तपाईँहरूले कतिको न्याय गर्नु भएको छ पैसा कुरो आयो दुईवटा कुरा है पेमेन्ट बाँकी त कसैको पनि छैन होला है त्यो यदि कसैको बाँकी छ भने हामी बाँकी छ भने म छु है अनि दोस्रो कुरा कस्तो हुन्छ भने हामी कहिलेकाहीँ पेमेन्टहरूलाई लिएर सब्जेक्टिभ भइदिन्छौँ कि हामी कुन देशमा छौँ हामी कस्तो हालतमा छौँ भन्ने कुराहरू पनि बुझ्नुपर्छ किनकि इन्डस्ट्री ठुलो भयो भने पेमेन्ट बढ्दै जाने हो है मैले थोरै आर्टिस्टले केही भनिदिनु भयो भने यसको बारेमा होइन एउटा कुरा म क्लियर गर्छु उहाँहरूलाई नै टार्गेट गरेर चाहिँ होइन तर धेरै यस्तो सिरिजहरू छन् होइन त्यसमा चाहिँ धेरैजना पीडित हुनुहुन्छ होइन त्यो भएर उहाँहरूबाट चाहिँ त्यो कुरा कतिको खुलेर भनिदिनु तपाईँहरू कतिको सेटिस्फाई हुनुहुन्छ अब यो हिन्दीमै बोल्दा नि हुन्छ एकदमै गाह्रो हुँदो रहेछ यो अमाउन्ट अब कति अमाउन्ट राम्रो हो नराम्रो हो भन्दा पनि लाइक एज एन एक्टर मैले यो रोल गर्छु भनेर डिसाइड गर्नुमा त्यो रोल आफैमा पनि एउटा इम्पोर्टेन्स राख्छ नि त्यसले होइन लाइक आई लाइक बिकज द रोल वाज भेरी ग्रे यु नो इन द्याट एरिया आई डोन्ट नो इफ यु नोटिस अनि मैले चाहिँ अनि त्यो ब्ल्याक क्यारेक्टर अथवा वाइट क्यारेक्टर बनाउनु चाहिँ एकदमै यु नो इट्स नट भेरी इन्ट्रेस्टिङ तर मैले चाहिँ यो क्यारेक्टर हाम्रो उहाँले लेख्नु भएको छ मलाई त्यो लास्ट लाइन वेन आई रेड इन द ओरिजिनल स्क्रिप्ट होइन त्यही भएर मलाई चाहिँ उसको ग्रेनेसको कारणले गर्दाखेरि चाहिँ मैले एक्सेप्ट गरेँ हो money and all those things are really secondary. It matters, no, but it's secondary for me at least. And I was really very happy. Like production, हामीले त्यहाँ राख्नेदेखि लिएर होइन like सुविधा and everything, travel, many things are involved. होइन the entire team was very supportive. होइन उहाँहरूले एकदमै हामीलाई चाहिँ के भनौँ अब पुलपुलाएर नै राख्नुभयो भने भनौँ न लाइक अलमोस्ट लाइक इट ह्यापन्स इन अ मुभी होइन सो थ्याङ्क यू म कम्प्लिट गर्छु यो उहाँको प्राइसको कुरामा जस्तो हामी एक्टरहरू म पनि नयाँ न्यु कमरबाटै आएको हो होइन सुरुमा मलाई पेमेन्ट त्यो त्यति खालको हुन्थेन किनभने म डिजर्भ गर्दैन थिएँ होला र फेरि यो यति पनि मलाई लाग्छ उहाँले कसरी गर्न सक्नुभयो क्राइम पेट्रोल म आफै पनि सक्नु परेको छु किनभने त्यहाँ जस्तो म पनि चार्ज गर्ने मान्छे छु अब घरमा पनि आएको छ स्क्रिप्ट राइटर यो होल टिम लाने बस्ने मलाई लाग्छ एकदमै गाह्रो काम गर्नु त्यो टेलिभिजनमा एकदमै गाह्रो छ होइन 2K 1K बाट सम्भव थिएन
रवि दाइले केही गर्दै हुन्छ भनेपछि पक्कै पनि डिफ्रेन्ट भन्ने त हाम्रो एक्सपेक्टेसन हुन्छ होइन क्राइम पेट्रोल हामीले पहिलेदेखि इन्डियामा हेर्दै आइरहेको फ्रेन्चाइज हो होइन किन हामी नेपालीले रवि दाइले बनाइसकेपछि नेपालकै लागि चाहिँ किन आफ्नो सो बनाउनु भएन र इन्डियाको फ्रेन्चाइज लिएर आउनु भयो यो फर्स्ट क्वेसन भयो र अर्को कुरा यसमा हामीले त अघि हिन्दी बोलिरहनु भएको छ नि होइन हामीले बुझ्छौँ तर अरूले बुझ्नुहुन्न नि त त्यसको लागि सबटाइटल किन छैन त त्यो मेरो सेकेन्ड क्वेसन ओके यसमा चाहिँ उहाँहरूले भन्नुहोला तर जहाँसम्म मलाई लाग्छ यो टेलिभिजनमा हेर्नु भएको तपाईँहरूलाई देखाएको कारण तपाईँहरू एकदम खतरा भ्युवर्स हो नि त क्रिटिकल्ली हेर्नुहुन्छ नि यत्रो धेरै प्रतिक्रियालाई आएपछि त टिभीमा जाँदाखेरि चाहिँ त्यसको फाइनल हुन्छ होला त्यो जवाफ मलाई लाग्छ म जवाफ एउटा भनिहाल्छु यस्तो हुन्छ यो हामीले पनि क्वालिटी प्रोडक्सन फ्रेन्चाइजको दुईवटा आँखाले हेर्न सकिन्छ एउटा बाहिरको चिज किन ल्याउने भन्ने एउटा आँखा छ पर्सपेक्टिभ अर्को पर्सपेक्टिभ बाहिरको जत्तिकै बनाउने क्षमता हामीसँग छ नि आर्टिस्ट वाइज टेक्निकल्ली हामीसँग छ नि हामी त्यति क्षमता राख्छौँ नि भन्ने दुईवटा एङ्गल छ जहाँबाट हेर्ने हुन्छ म अर्को एङ्गलबाट हेर्नु हो भने गाली खान हामी रेडी म डिफेन्ड गर्ने मान्छे होइन कहिलेकाहीँ गाली खाँदा केही फरक पर्दैन गाली खानु नहुने म को हो र खानुपर्छ मलाई तर मैले चाहिँ यसलाई अर्को पर्सपेक्टिभबाट पनि हेरेको छु र फेरि कस्तो हुन्छ भने हामीले बिस्तारै प्रुभ गर्दै गर्दै पनि जानुपर्ने हुन्छ तपाईँ हेर्नुहोस् एउटा बिटर ट्रुथ हामीले नेपाली सोजहरूलाई हेर्ने हाम्रो दृष्टिकोण हाम्रो भ्युज हाम्रो त्यसलाई दिने रेस्पोन्स हेर्नुहोस् न हामी कहिलेकाहीँ हामी पनि त सोसाइटीको प्रडक्ट हो नि हामी जस्तो छौँ हामीले त्यस्तै चिज पाउने हो नि तर बिस्तारै हाम्रो टेस्ट बदल्दै अब हामी आफ्नो चिज बनाउन सक्छौँ अहिले नेपाली फ्रेन्चाइज सोजहरू बनिरहेछन् नि तर नेपाली फ्रेन्चाइज सोजको क्वालिटीमा कुनै मैले त्यस्तो धेरै कमी देखेको छैन तैपनि हामीलाई बिस्तारै हामी सिक्दैछौँ यो इन्डस्ट्रीमा भर्खरै क्वालिटी चिज के हो भन्ने कुरा देखाउँदैछौँ अहिले त पेमेन्टको कुरा गरिरहनु भएको छ यहाँ भन्नुहोस् न एउटा कुरा आजको दिनमा आएर पैसा पाइन्छ कि पाइन्न भनेर सोच्नु पर्ने क्वेसन एकैछिन ल म यसलाई भनिहालौँ यसलाई सकौँ अनि त्यस्तो भएको हुनाले हामी बिस्तारै त्यो अभ्यासमा छौँ तर विल गेट देयर हामी त्यहाँ पुग्छौँ तर हिँडिरहेको बेलामा नै किन गइनस् किन पुगिनस् भनिदिनु भयो भने चाहिँ हिँड्न अलिकति हिँडौँ कि नहिँडौँ हिँड्नु नहुने हुन्छ तर वान डे विल गेट देयर तपाईँले भन्नुभएको ठाउँमा हामी पुग्छौँ जस्तो लाग्छ मलाई सँगसँगै म एउटा तपाईँलाई सोधिहाल्छु अनि बिदा पनि गरौँ तर मैले यो फेरि यो बचाउन अथवा गर्न भनेको होइन है मलाई जस्तो दिपक सर होइन जस्तो तपाईँले छक्का पञ्चा बनाइराख्दाखेरि एउटा मैले रिक्वेस्ट गरौँ अब यो बढी चाहिँ यहाँको कास्ट क्रुज दिपकजीहरूसँग रिलेटेड क्वेसन्सहरू भयो भने मैले बिदा पाऊँ कि भने मैले जस्तो यसको टिआरपीको मापदण्ड अब कसरी हेर्ने के किनभने दिन प्रतिदिन युट्युबमा घटेको क्रेज होइन पब्लिकको त्यो उपस्थिति कम अनि तपाईँले त हिजो फिल्मको चाहिँ टिकट बेचेर बक्स अफिसको रिपोर्टको मापदण्ड भइदियो क्या अब टेलिभिजनको मापदण्ड कसरी हेर्ने भोलि यो सो आइराख्दाखेरि टेलिभिजनमा हेर्ने दर्शक आफ्नै हिसाबले होला अनलाइनमा हेर्ने दर्शकको भोलि भ्युजको आधारमा नै यसको बाहिर समीक्षा हुने गर्दछ यसलाई कसरी हेर्नुहुन्छ दिपक सर जरुरी छ म टेलिभिजनको चाहिँ भन्छु तब हामीलाई के लाग्छ भने टेलिभिजनको युग सक्यो भनेर लाग्छ तपाईँ गाउँहरूमा जानुहोस् अहिले पनि मान्छेहरू उकालोमा राम्रो तगडा 4K टिभी बोकेर चाहिँ उकालो चढ्दै घर लिएर गएको सिनहरू हामी प्रशस्त देख्छौँ हामी कहाँ जीवन बिताइरहेको छौँ हामी सिटीमा बसिरहेको छौँ त्यस कारणले हामी 24 घन्टा फोनमा बसिरहेको छौँ होला अहिले पनि साँझ गरेपछि मान्छे टेलिभिजन हेर्ने न्युज हेर्ने हामीकोमा टिआरपी गर्ने मेरो त चुनौती छ टिआरपी हेरौँ टिआरपी भन्ने एउटा इट्स अ भेरी सिम्पल सिस्टम सामान्य एउटा प्रविधि हो अनि थाहा भइहाल्छ नि तर अहिले दुःखको कुरा हामीले टिआरपी पनि डिजिटल प्लेटफर्मबाट हेर्नुपर्ने अवस्था आएको छ युट्युब भ्युज भएन भने टाउको दुख्ने अवस्था आयो टेलिभिजनले त्यो टाउको दुखाउनु हुँदैन थियो अहिले पनि हामी यसलाई सुधार्न सक्छौँ अझै पनि युट्युबसँग मेरो कुनै गुनासो छैन डिजिटल प्लेटफर्महरू टन्नै छन् ग्यालेक्सी त एपमा पनि आउँदैछ अब तर हामीले टिआरपी हेर्ने जब एकदम अथेन्टिक चिज हामी जबसम्म पाउँदैनौँ तबसम्म तपाईँको प्रश्नले उत्तर पाउन सक्छ जस्तो मलाई लाग्दैन टिभीको केसमा अब यसलाई टिआरपी हेरेर टिआरपी नै हामीसँग अथेन्टिक नभएपछि के टिआरपीको कुरा गर्ने मेरो प्रोग्राम दिपकजीको सिनेमा त हलमा मान्छेले कति हेऱ्यो भन्ने थाहा सिनेमाको टेलिभिजनको हलमा अब युट्युबमा हेरेर चाहिँ मार्केटिङ गर्नुपर्ने अवस्थामा नि त मान्छेहरू छन् नि त अहिले अब त्यसै वालमा घरमा कतिले हेऱ्यो भन्ने कुरा कोही त हामीसँग त्यो नभएसम्म चाहिँ यो प्रश्न अलिक अनुत्तरित हुन्छ जस्तो लाग्छ मलाई न्याय पनि हुँदैन दिपकजीको केही भनाइ छ कि यसमा अब सिनेमाको कुरा तपाईँले आफै सोध्नुभयो आफै जवाब पनि दिइहाल्नु होइन मैले यसमा केही बोल्नै परेन अब जहाँसम्म अब टेलिभिजन अघि भने भएछ टेलिभिजनलाई युट्युबको भ्युजबाट हेर्ने जुन छ चलन त्यो राम्रो होइन डेफिनेटली राम्रो होइन र मलाई लाग्छ अब सम्पूर्ण यति धेरै टेलिभिजनहरू छन् यति धेरै च्यानलहरू छन् अब तपाईँले चाहिँ टिआरपी हेर्नलाई चाहिँ अब त्यसको कति रहेछ टेलिभिजनको टिआरपी हेर्न तपाईँ युट्युबमा जानुहुन्छ भने राम्रो होइन मलाई लाग्छ अब हरेक टेलिभिजनको सबै प्रोग्राम हिट हुन सक्दैन र कुनै निश्चित वर्गलाई टार्गेट गरिएको प्रोग्राममा त्यो वर्ग
सन्तुष्ट छ कि छैन। जस्तो विजय कुमार दाईको प्रोग्राममा आएर सबै केटाकेटीहरू सबै विजय दाईको प्रोग्राममा आयो भन्नु लाग्दैन, किनभने विजय दाईको प्रोग्राम हेर्ने एउटा निश्चित वर्ग छ, उहाँले चाहिँ विजय दाईलाई खोजेर हेर्छ होइन। जसलाई फिक्सन मनपर्छ, जसलाई यस्तो खालको कथा मनपर्छ, जसले हिन्दीमा हेरिरहेको थियो त्यसले अब नेपालीमा हेर्न चाहन्छ, गाउँ गाउँमा हाम्रो अपराधलाई हाम्रो किसिमले कसरी देखाइन्छ त्यो हेर्ने चाहिँ भयो कि भएन, जसले हेऱ्यो त्यो सन्तुष्ट भयो कि भएन। मलाई लाग्छ आज अब रियल टिआरपी त्यही नै हो। अपकमिङ एपिसोडमा चाहिँ कलाकारहरू दोहोरिनुहुन्छ कि सेम नै रहनुहुन्छ? अब यो फेरि यस्तो छ, हामीले सकेसम्म क्यारेक्टरहरू दोहोऱ्याउँदैनौँ, तर त्यो भन्दै गर्दा राम्रो क्यारेक्टरले फेरि रिपिट हुँदै हुँदैन भन्ने पनि होइन, किनकि नेपालको आफ्नो लिमिटेसनहरू छन्। सो क्यारेक्टर अलिअलि रिपिट हुन्छ, तर सकेसम्म हाम्रो फर्स्ट प्रायोरिटी भनेको क्यारेक्टर नदोहोऱ्याउने, थिएटरबाट नयाँ क्यारेक्टर ल्याउने नै हो। तपाईँले यो इनिसियल स्टेजमा कर्माजीहरू जस्तो एक्टरहरूलाई देख्नुभयो होला, पछि त एभ्रिबडी विल बी स्टार, सो एभ्रिबडी विल बी न्यू क्यारेक्टर, पछाडि त पुरानो क्यारेक्टर पनि हुँदैन है। थिएटर आर्टिस्टलाई चाहिँ टार्गेट गर्नुभएको छ पछि, किनकि दे डिजर्भ दिस चान्स के, दे डिजर्भ टु बी अन द राम्रो आर्टिस्ट है। सो राम्रो आर्टिस्ट मेरो दुईटा प्रश्न छ ल, मैले जवाफ पाएँ, आधा जवाफ दिदिनँ होला। जस्तो टिआरपी भन्नुभयो नि, त्यो अनुसारको प्रश्न थियो, अब मजाले गरिदिनु होला। 100 डेज लगभग सेलिब्रेसनमा छौँ, जुन उत्साहको साथमा अनाउन्समेन्ट भएको थियो, त्यसलाई कसरी मापन गर्ने थाहा भएन। त्यति नै उत्साहवर्धक 100 दिन बित्यो कि बितेन यहाँहरूको कसरी एनालाइसिस गर्नुभयो? जुन जो सिरो ग्यालेक्सी 4K हुनु पर्थ्यो, आई थिङ्क त्यो हामी सबैजनाले देखिरहेका छैनौँ होला, त्यो चाहिँ होइन, आम दर्शकले पनि त्यो भन्नु होला। अर्को चाहिँ अनाउन्समेन्टको दिन भनेको याद छ होला तपाईँलाई, भुइँ मान्छेका कथाहरू भन्छ, भुइँ मान्छे भए ठाउँमा पुग्छु भन्नुभएको थियो, कहाँका भुइँ मान्छेहरूसँग पुगेँ भनेर एनालाइसिस गर्नुभयो छैन? तपाईँले अब तपाईँको त्यही त हो नि, कुन सुविधा अनुसार कहिले कहिले कुन कुन समयमा तपाईँ टेलिभिजन हेर्नुहुन्छ थाहा हुन्न, तर हामी चाहिँ हेरेको 5 मिनटभित्र अलिकति फरक सुनिन्छौँ कि जस्तो मलाई लाग्छ। अधिकांश धेरै, किनभने यो सुरुवात हो, मैले भनेको छु सुरुवात हो, त्यहाँ भएका स्टोरिजहरू तपाईँ अहिले पनि हामीसँग युट्युबको आर्काइभमा छन्। चाहे सीमामा गएर भारतमा मजदुरी गरिरहेका मान्छेहरूको स्टोरी भन्नुहोस्, चाहे अहिले ऋणको पासो बोकाइएका गरिब जनताहरूको विषयमा कुराकानी गर्नुहोस्, तपाईँको चाहे शीतलहरमा भएका विशेष गरेर तराई मधेसतिरमा अझ बढी हामी फोकस छौँ त्यहाँ भएको स्टोरिजहरू भन्नुहोस्, र अलिक पोलिटिकल्ली पनि त्यसलाई हामीले हेर्ने पर्सपेक्टिभ अलिकति फरक छ। कुनै घटनालाई हेर्ने हामी अलिकति क्रिटिकल्ली त्यसलाई हेर्ने कोसिस गरिरहेको छौँ। 100 दिन भनेको धेरै लामो समय त पक्कै पनि होइन, तैपनि तपाईँको अपेक्षालाई परिपूर्ति गर्ने जिम्मेवारी त हाम्रो काँधमा छ। त्यहाँ पुगिसकेका छैनौँ जहाँ हामी पुग्नुपर्ने हो, त्यो वेमा हामी नै छौँ भनिहाल्यो नि, भर्खरै एकदमै सुरुवात चरणमा छौँ, तर विल गेट देयर, हामी त्यहाँ पुग्छौँ। यहाँ चाहिँ अब सिरियल किलर चाहिँ पत्ता होइन लगाउनु, तपाईँहरूले लगाउनु भयो होइन, निर्मला हत्याकाण्डको हत्यारा चाहिँ कहिले पत्ता लगाउने? हामी त नन स्टप लागेको छ। तपाईँले हिजोको एपिसोड हेर्नुभयो भने हामी एक्सक्लुसिभ चिजहरू देखाइरहेको छौँ। त्यहाँ गएदेखि अहिलेसम्ममा हामीले अब यस्तो हुन्छ, यो अपराध अनुसन्धान गर्ने काम प्रहरीकै हो, मिडियाले यसमा सहयोगी भूमिका निर्वाह गर्छ। त्यसले गर्दा मिडियाले दिएका एभिडेन्सहरू, मिडियाले दिएको खबरदारीहरूले त्यसलाई मद्दत गर्ने हो, हामी मद्दत गर्ने एउटा माध्यम हो। हामी अपराध पत्ता लगाउन सक्ने क्षमता राख्दैनौँ होइन। त्यसले गर्दा त्यसमा हामी तपाईँले हेर्नुभयो भने सबैभन्दा बढी लागि परेको छु कि हामीहरूसँग हाम्रो टिम चाहिँ अझ बढी सबभन्दा बढी लागि परेको छ कि जस्तो मलाई लाग्छ। मेरो दुईटा प्रश्न छ ल, अब मलाई हो होइन यहाँ हस् मैले बिदा मागौँ एकैछिन त दिपक दाईलाई मैले सोधिहालेँ। दिपक दाई जस्तै कि बिचमा दाईले लकडाउनको बिचमा अलिकति वेब सिरिजमा अलिकति मलाई तिर्खा लागेको छ भन्नुभएको थियो। दाईलाई यो हाम्रो क्राइम पेट्रोल हेरेपछि तपाईँलाई त्यो तिर्खा मिट्यो कि अब आउँछ त्यो एउटा क्वेसन होइन? अर्को क्वेसन चाहिँ हाम्रो डिरेक्टर टिमलाई नै सोध्छु म चाहिँ, जस्तै कि एउटा सिनमा चाहिँ प्रहरी चाहिँ बिना वर्दी घरमा जानुभएको छ, त्यहाँनिर पुँजी सूची पनि देखाउनु भएको छैन, ड्रेसमा विदाउट ड्रेस बिहान खाना खानु ल्याउनु भएको छैन, ब्रेकफास्ट खाएको थियो। यस्तो पहिला चाहिँ मैले जाने कुरा भन्छु, त्यसपछि माइली दा हस्तान्तरण गर्छु। हस् थ्याङ्क यू। म मेरो चाहिँ अर्को एउटा चिजले गर्दा मन लाग्यो। थ्याङ्क यू। केही क्वेसन छ कि भन्नु, फेरि टाइडर क्वेसनको एन्सर दिन नसकेर छैन दाइ, छैन। थ्याङ्क यू दाइ, थ्याङ्क यू दाइ, थ्याङ्क यू फर यो कन्टिन्युस सपोर्ट। हामी एकदम भर्खर इनिसियल फेजमा छौँ, 100 डेजमा छौँ। अघिको कुरामा मैले टुङ्गाउन चाहन्छु होइन, किन आधी अधुरो भयो। मैले चाहिँ के कुरा निकाल्न खोजेको थिएँ भने पेमेन्ट नपाएर होइन कि, तर त्यो पठाएकोले चाहिँ आर्टिस्टहरू अझै सेटिस्फाई हुनुभएको छ होइन, जुन प्रोमो कोड दिनुभएको छ त्यसको विषयमा अलिकति भनिदिनुहोस् न, अरूलाई पनि खुसी मिल्छ। विपिनजीले भन्नुहुन्छ, मलाई थाहा नभएको छ। हस् थ्याङ्क यू सो मच। अब पठाउ हाम्रो
मोबिलिटी पार्टनर पनि हो र हामीले चाहिँ हाम्रो जति पनि आर्टिस्टहरू त क्यारेक्टरमा बस्ने मान्छेहरू बिहाइन्ड द सिन बस्ने मान्छेहरूले चाहिँ अलिकति भए पनि त्यो मोबिलिटीहरूमा सहज होस् भनेर चाहिँ त्यो पठाउको भेहिकलहरूको सुविधा दिएको हो। सो आई होप त्यसले हाम्रो सबैजनालाई अलिकति भए पनि सजिलो बनाएको छ, किनकि हामी कुनै दिन त हामी के अपेक्षा राख्छौँ भने हाम्रो सबैजना आर्टिस्टलाई हाम्रै टिमको गाडीले घरबाट पिक एन्ड ड्रप गरिदियोस्। त त्यो उद्देश्य अलिकति टाइम लाग्ला। अहिलेसम्म जो साथीहरू हामीसँग जोडिनुहुन्छ उहाँबाट मिल्ने सहयोगहरूले चाहिँ यो सिस्टमलाई अलिकति सिस्टमेटिक बनाउन मात्रै बजायो। आयो पठाउले हामीलाई सहयोग नै पुऱ्याएको छ। थ्याङ्क यू भाइको प्रश्नको उत्तर। अब त्यो प्यास भन्ने चिज यो क्षेत्रमा लागिसकेपछि यस्ता चिजहरूबाट प्यास कहिले पनि मेटिँदैन, झन् बढ्दै जान्छ। जति जति पियो उति बढ्दै जान्छ प्यास, होइन? मैले अघि भनिहालेँ, अब हाम्रो ध्यान भनेको अब हामी एक ठाउँमा बसेर यसको समीक्षा, तपाईँले अघि थुप्रै यति राम्रो कुरा भन्नुभएको छ, त्यो चिजमा बसेर समीक्षा गर्छौँ, यो प्यास मेटाउने कोसिस गर्छौँ र त्यसपछि यसमा के होस् भने क्राइम पेट्रोल अब यो दोषरहित छैन। मैले अघि भनिहालेँ, अघि जस्तो 2-3वटा कुरा भनेको छ, सायद अब डाइरेक्टर साहबले पनि हेर्नुहुन्छ त्यो जस्तो सास कहाँ फेरिया छ त्यसलाई अलिकति अब त्यसलाई त्यसबाट बस्न कोसिस गर्न सकिन्छ र त्यो जुन शब्द छ, किनभने यो त अब एयर भइसकेको छैन नि त, त्यसलाई हामी डब गर्न सकिन्छ अथवा त्यसलाई मिलाउन सकिन्छ। त्यसको लागि सबभन्दा प्रायः एकदम धेरै धेरै धन्यवाद छ। होइन, दोस्रो प्रश्न मलाई थिएन गएर सायद तपाईँको तपाईँको त्यो रिपिट गर्दैछु क्वेसन। अब आई डोन्ट नो तपाईँलाई भन्नुपर्दाखेरि लाइक किप इट कुल है, एकदम म तपाईँलाई भन्छु हामी फिल्म मेकिङमा फिल्म बनाउँदाखेरि आई डोन्ट नो हाउ मच यु नो अबाउट इट, वी हेभ फास्ट कट जम्प कट भन्ने हुन्छ होइन। तपाईँले हेर्नुभयो भने उनीहरू पोखराबाट डुम्रेका छन्। अब तपाईँको क्वेसनको अनुसार चाहिँ मैले उनीहरूले पोखराको कुन कुन चेकपोस्ट पार गर्छन् सबै देखाउनु पऱ्यो टाइपको सुन्यो होइन। अब हामी चाहिँ स्टोरीमा इम्पोर्टेन्ट के हुन्छ, सो दे वेन्ट समवेयर, एउटा पीडित होइन त पीडितको घरमा जानुभयो र इन्क्वायरी गर्नुभयो भने चाहिँ स्टोरी वाइज हामीलाई त्यो इम्पोर्टेन्ट थियो होइन। सो त्यो बिचमा उहाँहरूले देखाउनु पनि भयो होला, भन्नुभयो जस्तै सोध्नुभयो तपाईँ रोनिया खवास हो भन्ने बित्तिकै कट टु नेक्स्ट सिन घरभित्र पछि यो बिचमा के भयो त भन्दाखेरि यो बिचमा मेबी उनीहरूले आफ्नो क्रेडेन्सियल देखायो होला, म पुलिस हो भने यहाँबाट आएको भन्यो। ट्रान्सपोर्टेसन डज इट रियली म्याटर, सो दिस इज वाट वी निड टु टेल भन्छ, द्याट इज वाट आइएम गोइङ टु सो भन्ने चाहिँ मेरो प्रायोरिटी हुन्छ होइन। त्यही अनुसार नै यो जम्प कटहरू फास्ट कटहरू युज गरिन्छ। जस्तै मोन्टाजमा हेर्नु न, फोनहरू देखाइरहेछ, मोन्टाज भइरहेछ, एक एउटा कुराहरू हरेक मोन्टाजबाट पत्ता लगाइरहेछ होइन। तर इफ यु लुक एट इट दे आर जस्ट सोइङ फोन, तर त्यो बिचमा के भयो भने त हामीले फास्ट कटमा देखायो नि त मोन्टाजमा। सो यो डिफ्रेन्ट फिल्म मेकिङ टेक्निकहरू हामी युज गरेर लगभग पुलिसलाई चाहिँ 2-3 महिना इन्भेस्टिगेट गर्न लागेको केसलाई चाहिँ 2 एपिसोडमा हामीले भन्नुपर्दाखेरि वी कान्ट सो एभ्रिथिङ हुन्छ नि, अनफर्चुनेटली वुड लभ टु सो, तर त्यो भने फेरि 52 एपिसोड हुन्छ होइन। सो त्यही अवस्थामा चाहिँ हामीले एउटा फिल्म मेकिङ टुलको फाइदा उठाएर जम्प कट युज गरेको छ, त्यसले गर्दा त्यो ठक्क म पुलिस हो भनेको पार्ट चाहिँ आउँदैन। होप द्याट सेटिस्फाइड। आफ्नो टेक्निक हुन्छ कति कसरी गरिन्छ भन्ने होइन। अब मेरो आफ्नै स्टाइल छ रिसर्च गर्ने। हामीसँग एकदम डिटेल्ड स्क्रिप्ट थियो अनि त्यसपछि वी ह्याड हाम्रो रिसर्चर हुनुहुन्छ नवराज बैनाली सर, उहाँसँग बसेर एकदम रिसर्च गरिन्थ्यो। तपाईँको पोइन्ट अफ भ्यूमा चाहिँ जस्तो हामीले हेर्दाखेरि कस्तो भयङ्कर हुन्छ क्राइम पेट्रोल भन्ने एउटा हुन्छ नि त दिमागमा, अब इन्डियन हामीले हेरिरहेको छौँ होइन। जस्तो अब कोही मर्डरर भेट्यो भने पनि त्यो जसलाई मारेको उसको ठाउँमा चाहिँ लोकेसन म्याच भयो कि भएन भनेर पुरै कल रेकर्डहरू हेर्ने गरिरहेको छ। इभन लास्टमा पनि मर्डररले त्यो जो फर्स्टमा मरेको थियो नि उसलाई कसरी मार्यो भनेर एभ्रिथिङ देखाइन्छ। तर यहाँ चाहिँ त्यो जुन स्क्रिप्ट मेरो हातमा आएको थियो द्याट्स माई इन्टरप्रिटेसन अफ द होल सिन है, इट्स अल टुगेदर इज माइन्ड। सो यसलाई मल्टिपल लेभलमा इन्टरप्रेट हुन्छ। तपाईँको भर्जन पनि इज भेरी गुड होइन, मेरो आफ्नो भर्जन हुनसक्छ होइन। सो दिस इज हाउ आई सो वेन आई रेड द स्क्रिप्ट, दिस इज हाउ आई सो इट एन्ड द्याट्स हाउ मैले यसरी सुट गरेर बनाएँ होइन। सो यसमा मेरो रिसर्चहरू गर्नुपर्ने रिसर्चहरू पनि गरेको छु, तर नट ट्राइङ टु अफेन्ड यर क्वेसन, तर मैले भन्न खोजेको चाहिँ दिस इज वाट आई एम एज अ फिल्म मेकर, किनकि इट्स टोटली त्यो इन्डियाको क्राइम पेट्रोल भन्दा हामी स्टाइलमा डिफ्रेन्ट बनाउनु खोजेको छौँ। अनि मेरो एज अ गोल दिस स्पिक्स वाट
आई क्यान मेक एज अ फिल्म मेकर चाहिँ गुड अर ब्याड होइन यो मेरो फिल्म मेकिङ चोइसमा चाहिँ दिस हाउ इट कम्स सो मेबी त्यो मैले तपाईँले स्टाइलहरूको कुरा गर्नु होला जस्तो लाग्यो क्या इज द्याट वाट यु टकिङ होइन जस्तो लास्टमा पनि क्लियर भएन नि त मर्डर त भयो तर लास्टमा गएर जस्ट अलिकति क्लियर नभएको कसरी चाहिँ गर्नु पर्यो भन्ने हो त्यो मर्डर कसरी भयो भन्ने केसमा चाहिँ होइन त्यही मैले भन्न खोजेको मलाई चाहिँ स्टोरीको त्यो पोइन्ट अफ पुग्दा ब्याकमा गएर चाहिँ दिस इज हाउ द मर्डर ह्यापन भन्ने चिज देखाउनु चाहिँ मलाई खासै त्यस्तो इम्पोर्टेन्ट लागेन क्या किनभने तपाईँको 3 जना मान्छेले 3टा स्टोरी सुनायो भने डिफ्रेन्ट भर्जन सुनाउँछ नि त किलर इज डिनाइङ द्याट हि किल्ड राइट सो कसको भर्जनबाट त्यो किल भयो भनेर देखाउने त मैले दर्शकलाई देखाउँदा एक्युरेट चाहिँ के हो त भन्ने हुन्छ नि त कसरी एक्युरेट आउँछ एउटा पासरबाईको देखाउने कि किलरले त डिनाइ नै गरिरहेछ लास्ट मिनटसम्म पनि भने कसको पोइन्ट अफ भ्यूबाट मैले त्यो मर्डर देखाउने द डेड गर्ल इज नट देयर एनिमोर होइन सो एक्युरेसीको कुरा हुन्छ नि त सो देयर इज नो एक्युरेसी कसको भर्जनबाट हुन्छ त्यसले गर्दा चाहिँ मैले अभोइड गरेको हो त्यो चाहिँ